आज चाहिँ हामी फुपू बोबो म शिशिर भएर चारजना भएर च्याउ खोज्नको लागि जंगलतिर जादै छौं। त्यसै उम्रिएर रहेछ भाइ फुपूको जाय प आमाको घर यहाँ चाहिँ केरा पनि रहेछ भाइ हेर त केरा पुपुरिउ रे म ए ओहो बोबो खै आमा बोबो ग्याम भने म के भन्नाछ फाइनली च्याउ भेटाइम यो यसमा चाहिँ अलि अलि महहरु पनि रहेछ तर यो चाहिँ नखाने देखि हामी शहरहरुको बान्तर बिदे बनाइराखेका थियौं भने आज चाहिँ हामी फाइनली सबै जनालाई बोर लाग्यो भनेर जंगलमा आएर जंगलको बिरुवाहरु बोबहरुले चाहिँ एस्तैमा चाहिँ च्याउ बेताउनु भएको थियो। हामी चाहिँ त्यही बेटिन्छ भनेर यो ठाउँमा आएको यस्तोमा अनि च्याउ नौ साल माग्दी डेरी पट्टा छ ए साल से हटो आर्य गोटा मोर बोबो यार यार लत्तो लागन सर क्या आले लो डर लाता है हन त बोबो आते नरिवलो डर लाता तो जम्मा जा रे त्यहाँ त बाघ बालहरु पनि होला ओ बाय बोबो नाइले मादे सिटी का मो है तो मोर यार के बोजले कसर मोन बोबा ले फ्याना के बो सलाम हो से सलाम हो ए जंगल भित्र हिँड्नु कताङ हिँड्नु जाले सब मुचले हो होका कताङ आठ भइसक्यो कति पै बेतायो भाइ च्याउ च्याउ कति हामी चाहिँ अहिले फर्किदै छौ च्याउ नपाए पनि हामी जुस जंगल बरी घुमिम आ बरी आका होले ने कता भन्दा बरी लेखो ने कता नमस्ते सबैजनालाई। आज पनि हामी कपिल वस्तुमै छौं र आज चाहिँ हामी फुपू बोबो म शिशिर भएर चारजना भएर च्याउ खोज्नको लागि जंगलतिर जादै छौं। अहिले चाहिँ बेलुकाको 4:30 बज्न लागेको छ। अब फुपूहरुसँग हामी च्याउ खोज्न जादै छौं जंगलमा। च्याउ भेटिन्छ कि भेटिदैन थाहा छैन तर गएर हेर्छौं। दान कि तमास्चा हटाले मोर फुप भाइ फुपूहरुको त्यहाँ छ नि घर अंगायसम जइयङ यार अबुरी हुँगा हुँगाई हुँगा टुपङ्गाई सम्झिने कम के होल यार हैन अलिअलि भाइ के सम्झिने पानी छम्किने हैन यो एउटा घर छ कस्तो राम्रो उ रहेछ। पहिला खरले छाएको घरहरु सरकारले चाहिँ अहिले चाहिँ खरले छाएको घरहरुलाई चाहिँ पैसा 3 हरु दिन्छ रे भन्ने सुने ए पानी परे रहेछ यहाँ त्यसै उम्रिएर रहेछ भाइ फुपूको जाय प चिप्ले किराना त है छोरे ओ भाइ आउँदै छ पर्या हामी त जंगलै जाने जस्तो भएर आछौं। यो भाइ त कइ घुम्न गए जस्तो गरेर आइराछ आउ र आम जिमी फुपू हेलो कान्छो के छौ सन्चै स्कुलबाट आको ह आमाको घर यहाँ चाहिँ केरा पनि रहेछ भाइ हेर त केरा फले छ है यहाँ यो केरा त तिमीहरु मैले पुग्दैनम होला भाइ काट्नको लागि ए जराबाट काट्नु पर्छ त हैन ए यमजु उल्जियाले मोर आइडियम नाली यम त बिचला यम बोबो नजोला तो जोला तास माता है यार देवली च्याउ डुमिरा रा या हट लागरो दिल बहादुर बोबो र चाहना रा गोटे न आछिम गेम के गोनाजी या गोला बोबो गा खिन नखि मुजा अझ खा जे देनी और आलक जंगल लक वासिन बन आइर भेट माटक आइर सिन टंका टहिन क हिन्जे सिन कता फेर सिक मरफो पूर्व पश्चिम माटक आइर सिन आलक मर जोंगा हुसि हुंगा मति क आइर सिन पुपुरिउ रे म ए ओहो बोबो खै आमा बोबो ग्याम भने नेम बोल्दै दु के छोरे एडो बाल्स नेम है अब बोबो नेर उद्घाटन दोरुक आके नि बोल म रपर मेरो जोला पोरे हैन अ नाम टोम गाडो बोबो आउ जे ने माजी ने मोता के मजी जेता तो नाक मसियाले नाम न डरे छोरे ह अन्न सिंगर छ माडी माजी ने अ ना पाए है बाबू अब यार के पुल ना जंगल जंगल कुछ इनके जिन पाए आला को ना रे ए ओ यार यार क्यों रे बच्चा यार नहीं जा डर सच चल जे लेसन या तुरुंदा कहीं ना रे यार क्यों रे हां क्यों को आदमी जी दादी मोखिम ना से सुनील बुढ़ा मगुरा जैसे रहते मस रहते बुढ़ा मांगे सोरे रोकला बुढ़ा ना डरा मंती जापो kita ungan oh tepat tae buca dan jibri ya hidup rajin ek pate jibri ngan ayo apa pare mo kimri jadi हमले फाइनली च्याउ बेटाइम यो यसमा चाहिँ अलिअलि महहरु पनि रहेछ तर यो चाहिँ नखाने च्याउ पर्यो यो खायो भने चाहिँ मातिन्छन् अनि यहाँबाट माटिहरु त कति ठुलठुल च्याउहरु छ माथि त्यहाँ चाहिँ हामी चढ्न सक्दैनौं यहाँ नेर छ अनि अलिकति माथि पनि छ के यस्तो घना जंगलमा आएको छ भाइ रुखमारी चढेको हेर हुन्टा जिल ताया हे छोरे रार तर आकायमा सिसी हे म aku san mo ni fofu poromo ya de ni roka poromo china de ji ha ke pana dole chibla bora ane ke je de ke ich ke je je game ka pulan sa silter to chor version de sakal boil bu ke hey fofu अ फु देख खिम्ने चिप छोरे गिन एटा लिएर हामी शहरहरुको बान्त्र बिदे बनाइराखेका थियौं भने आज चाहिँ हामी फाइनली सबैजनालाई बोर लाग्यो भनेर जंगलमा आएर जंगलको भिडियो बनाउँदैछौं जंगलको ब्लगको आजको चाहिँ हामी च्याउ खोज्न जादैछौं अनि बोबहरुले चाहिँ केही बेचिसक्नु पनि भएको छ हामी चाहिँ त्यहाँ फोटो खिच्दै थियौं अनि यस्तो मजा आके जंगलमा हैन सुनसान जंगलमा हिड्न पाउदाखेरि हैन अनि एकदम खुसी लाग्यो अलिकति चाहिँ यहाँ गर्मी बढी छ प्लस चाहिँ मच्छरहरु अरु लागिरहेको छन् भाइको चाहिँ भाइ त्यो चाहिँ भिडियो बनाएन मैले टिकटकको लागि उसलाई एउटा भिडियो बनाइरहेको छु रुखको माथि पनि चढेर आइसक्यो 1 मिनेटको भिडियो बनाएको छु स्लो मोसनको भिडियो पनि बनाइरहेको छु टिकटकमा गएर फलो गर्नु होला उसको सिसिर मगर 774 हैन 773 773 छ सिसिर मगर त्यहाँ फलो गरिदिनु होला अनि हामी चाहिँ जादै छौं बोबो र फुपू त धेरै पर जानु भयो फुपू पर हुनुहुन्छ अनि पर चाहिँ चिया खोज्दै हुनुहुन्छ अनि बोबो चाहिँ उपर पुग्नु भयो के हामी चाहिँ यतै छौं अझै अझै यत्रो ठुल्ठुलो रुखहरु देख्न सकिन्छ जंगलमा हो उ माथि अन्डा यस्तो घना जंगलमा आएका छौं के हामी चाहिँ अहिले यता त्यस्तो घना जंगल छ यता पनि हेर्नु झरीतिर रुखै रुख भरिएको छ हामी चाहिँ यही जंगलमा आएका छौं अहिले अनि च्याउ पनि खोज्दै छौं हामीहरु उता च्याउ बेताइन अहिले त यार फुपूहरु त खोज्दै हुनुहुन्छ अनि भाइ यता तिमीले कति बेतायो भाइ मैले उता पनि बेता छैन दिलबहादुर बोबोले चाहिँ यस्तो चाहना बहिनी र दिलबहादुर बोबोहरुले चाहिँ यस्तैमा चाहिँ च्याउ बेताउनु भएको थियो हामी चाहिँ त्यही बेतिन्छ भनेर यो ठाउँमा आएको यस्तोमा अनि च्याउै नरहेछ यहाँ त यस्तोमा चाहिँ यस्तो रहेछ यहाँ यस्तोमा उमेर रहेछ कस्तो मजाले बेताउनु भयो है हेर्नु त त्यहाँ गर त भाइ त्यहाँ होला के च्याउ हामी कस्तो पाल परेछ है अनि त बटकाइदिउ त यो घर बटकाइदिउ हैन के बटकाउन च्याउ होला के च्याउ होला अर्को घर यसरी बटकाइदिने हो हैन नि यहाँ च्याउ उम्रिन्छ रे के फु टो चम्न डले न अन चुचा ए यहाँ चाहिँ म के आका त बेर लेले म सैगन दिदीले त माने मोल दिदीले त हो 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 यस्तो ठाउँमा आए त भाइ अरे यो थाङकलको बोट हो के भाइ थाङकल अच्छा खासी हो र तो छोटो गाना हो हास ए लिजा बको आका बजला बट घास त खर राख्न सका अब न पुर्खा अब ओहो आओ ये बीरी कान्सला लान मार बीरी चाहिँ निस्क्या हा मटाइ दि ओसै मुलजी आले हम हा बीर जाए ने क्या मोर किटावटा जान बो माची हो माची बर कर का कोली आका जाए ने क्या लेकिन यहाँ पैसा और हॉन्ट जाए तो हिंट आउट है आ माँ आ जमाई रोची ये उसिंग के होनोज नहीं मो होन साल मांग दी ये साल से आउट जाए लेन मो बुझाई टाटा आठ रखा ताना बोल क्या नहीं चाह मांगना आवर जमा जाए नहीं जी कसली जी आलिया मरोटा किन्जे काला गया आदर कताओ का ही न तो कि बोरे ने का ही आटे को बाजार लाये रेड खसरे होंगे रेड बोरे इंटाव सन मो होंगे रेड बोरे जी आदर कताओ आवर बो ये आवर थांगल उस साइड तमास्ता है छोरे आव कोई ने टाइ थाकल से थांगल ऐड जा उस साइड जी ने टाइ मोर बो उस स ए है मजा आता है वो यूं लाल चिन्नच पुरी बोबो एक न जोलाल माबुर नेटा देखूं आल जोलान रहा आला रोगा पॉल दे नेला कोली लटा आ शिया टक ए जिम कोमी वाह शिया ए जिम कोमी नो लोगा का चोली वाव बरखर उठू साप कीर का ऐसा हाँ बो हम चाव खोजना आको बो को त्याह तित्र मात्र बना सम दुई चार टा अगी बाटा में बेटा थे ऐले से बेटा कैसे नम चाव खासी उम्र डर रही ना सायले ना खाने चाव और पुन बेटा से नम हाँ बो अच्छे जंग में पुर्जा उस टाको मोर चाव हेर जाए बो खोल तो पार्ट यो से बीडी बनाऊना को लगी सी प्रयोग करेने पार्ट यो तो पहला पहला से हमरा आमाले यस्तो पाट बाट यो बीडी बनाएको चाहिँ खूब खानुहुन्थ्यो एताबाट फुपहरुले बनाएर पठाइदिनु हुन्थ्यो कस्तो चाहिँ यो सुरु हुन्छ भनेर खुल्डुली लागिराख्थ्यो भने आज चाहिँ फाइनली त्यो देख्न पाइयो यार गोटा मोर बबु यार लकुला कुन फर्किया आले लो डरला त हन त बबु आते नरिवले डरला ए बुझाहि त आदि उटु पता हाइला आ बाख्रा वाला राय गोटा मोर फिन डिजाइन त ज्या बबु आबो थांकल से यहाँ से बाघ भाला आउने जस्तो ठाउँ रहेछ कि अनि यहाँ त यस्तो ठाउँमा हामी जा रहेछौं भित्र हिलेर आबो माने त्यो जम्मा जा रहेछ यहाँ त बाघ भालाहरु पनि होला डर लाग्दो रहेछ बबु यार एक्लै हिड्न त है बाटा हिन्ने छेस निकाल्यो ज्याले नि म बाय बबु मादेसी टिका म है चिन पाया है कतै जोलै बोकेर आको त बइन त आउ जोला इटास जे जे ले मोर बन लबार्ने अँ न मान्नु जी तार बन गर्न पर्छ न दाजी भएर अँ भएर हा न दाज कान साहेब भएर बबु यार तो मोर यार गिउ भजिले कसरी मन बबा ले फ्याना के सलाम हो ए छोस नही कतला क्यों भाई आ सलामो है रोंगा गुजर बो पासे हाँ बो शिवपुर में बसने बोबर ले सही मावा को रक्षी पाठी त्रिपठाई दिन उनसे फुबर ले ते मावा को अनि फूल टिप न लाये ते फल टिप न यहाँ आउनु पड़ सरे अनि तिद्दू हो वाले पर जंगल में के ये सब भी मावा को रुकरो मावा जितने हो कहीं रील आलस जी पास हो जाओ पूरा बस बासी तो उसी लॉन्ग डिस्प्ले रख पूरा ते गाड़ी बॉन्स या लॉन्ग जैसे बैक टीम इटा जाओ उसी लॉन्ग रहोगा ते होए खाना मी वांग से लेने तो मिसी रहा ते आह फूफू जंगल भी तेरे गिनो कतांग गिन जाले हाँ मुझे वो होगा कतांग आता है इसकी दाल गिर बस ना जंगल भी तेरे गिनो कतांग ना फोन लाग ने जंगल लोग कहेंगे नहीं इनके बाग बाल रह चार हाँ आ आला पुला लगा माला गिमोरो उल्लू लगी तो हामी च्याउ कस्न आएको बाहिर म कन्फ्युज भइराछ कताबाट आइम कहाँ जानी हो आ उछि काक माटा जेको म पैसा छला मिटा छन हो अ आते जेरी बानी उन्छु काछ न सत्य के हो पुरुष आ वालके ए नै जे जे पुरै जेलेसन ओ जेरी ना पुरै जेनेगा खै जेने मिलाके उचिगा सिसि सालनी बे ए जे जे पुरै आरे क्वेशन नला कोरे बुचाउन रामनी इतरे गदा इतने नीर जाने मार इतना क्वेशन सही चेचेर बनो राम बुचार लोग हां इतने नीर जा मारन इतना में क्वेशन यार जासा तो न मिल रोट सिंह तो न पुलकी नरा रोट थे जे जारिसन राजा मी टाटा टटी कोइर हामी चाहिँ फर्किदैछौ च्याउ नपाइसकेपछि अब जादैछौं घरतिर अफु कुल च्याउ रे फु कुलले फेरे ए छत्या बगाले स्याउले स्याउले सरनाले अफु आफिन्ने रे बबो हा माता देके म अब चाहिँ फाइनली हामी च्याउहरु नबेटिसकेपछि बोबो बोबो भाइ म फर्किदै छौं घरमा अलिअलि मात्र बेतायम खासै बेताइनम हामीले बोबोले चाहिँ यत्रो ब्याग बोकेर आउँदै पाइन बेतेन फर्किदै छौं मोडा माले म छेरा आएको छु बोबो र हामी च्याउ खोज्न गएको थियौं कहाँबाट गयौं हामी उल्टो उल्टो मात्र लाइराछ मलाई कहाँबाट गयौं कताबाट आइम अब फेरि अर्कै ठाउँ आइसकेका छौं बोबोले चाहिँ दाउरा छासी गर्दै हुनुहुन्छ एउटा भाइ उ दुईटा उ र म उस्तै भएछ मोबाइल बिना म हिड्न सक्छु उ त मोबाइल बिना हिड्न सक्दैन बन्छ तर यहाँ त मोबाइल भए पनि काम नरहेछ जंगलमा लोकेसन कता हो कता मोबाइल सिर्किन चले हुआ हुआ से चले अच्छा कर दिन जा डांडा का हुंडा खालता जा माती हो तो हुआ से मोटे रे वो पास कति पै बेतायो भाइ च्याउ च्याउ कति ह मोमा देश दे के बबो 35 मैले ए बनंग न डले त छ रे हाम्रो फुपो चाहिँ आउनु भएको छैन भाई हामी यहाँदेखि यता गएको रहेछ हामी चाहिँ फाइनली अब गाउँमा आइसक्यौं भाइ र म मात्र भएको भए त आमा हराएर यतिखेर त कहाँ शिवपुर पुग्थ्यौं कि उता अर्का खाँची पुग्थ्यौं थाहा भएन तर अहिले चाहिँ फाइनल हामी आइसक्यौं यता अहिले यो केरालाई पनि खिचेको थिए अनि त्यसपछि हामी चाहिँ भित्र जादैछौं फुपू चाहिँ बाहिर आउँदै हुनुहुन्छ हामी चाहिँ यहाँ पानी खान जान्छौं हामी चाहिँ अहिले फर्किदै छौं च्याउ नपाए पनि हामी जुस जंगलभरि घुमिम कथा पुछ्दै हाम्रो भाइ चाहिँ यता पस्न लाएर कि बाटो एउटा जंगलमा गएर बाटो भुल्यो भाइ अब यहाँ आएर पनि तिमी अघि घरमा पस्ने भयो एउटा मेटाइछ बा मेटछिरिन त चलो भाइ हामी चाहिँ अघि पनि फुपूको खेतमा अलिकति देखाएको थियो अहिले पनि फुपूकै खेतमा यो पछाडी देखिने पर त्यो जंगलदेखि यता नै हो र यतापट्टि पारै घरदेखि त्यहाँसम्म नै फुपूहरूको जग्गा हो यो अनि हामी चाहिँ गएको थियौँ अहिले डायमोट आकाया दे आबुरके रोटा रोटाली जे नि छोरे ए रोफिन्टा रोटा नालिका मेडि आङ आबुरको अके होट्टा आइज आङ नै छिन्न मार हङा नङ आइ आछे काजी हिन्ज्या का मेडि आकाया दे बिचा नाले ओजी ओले ओ दाङ बाली थियो बन सकिन कतन जे बिदुर सगै इन सगै हम ताजी फु आलखा अलल आ बुरी आका होले ने कता बन्ना बुरी लेखो ने कता लेखो बेलाल के जमा 60000 वहा जिम लेउ काय वहा एसन तन्देसी के जिम का जाउ होदिन हामी चाहिँ फाइनली च्याउ खोजि सकेपछि घरमा आइम अब च्याउ पकाउँछौ एकछिन पछि अनि खान्छौ हाम्रो चाहिँ फुपूले अलगै बेताउनु भएको छ, बोबोले पनि अलगै बेताउनु। हामी चाहिँ पर दिदीको उसमा बसेको थियौँ भने यतापट्टि चाहिँ हामी फेरि अहिले बल्ल फुपू घर आएका छौँ। बोबो चाहिँ भित्र जानुभयो, कता जानुभयो?